र झूठो केसमा उहाँलाई फसाइयो अनि गवाहीहरु सरकारको दबाबमा किनेर कसैलाई साइट दिएर कसैलाई बिल्डिङ बनाइदिएर गवाहीहरुलाई कोर्टमा झूठो गवाही दिन लगाइयो अनि उहाँलाई जेल पठाइयो। अनि अर्को कुरा, सरकारले जब जब राम्रो राम्रो योजनाहरू सिक्किममा सुरु गर्यो, राम्रो राम्रो काम गर्यो, एउटा विपक्षको नाटले पनि त्यो राम्रो कामलाई सराहना गर्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ। तर राम्रो कामहरूको पनि उहाँले जहिले पनि विरोधै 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 मात्र गर्यो। भव्य रूपमा यो पण्डाल जुन चाहिँ बनिराखेको छ यसको विषयमा र जति प्रचार भएपछि मानिसहरूमा एउटा भ्यू आएपछि चाहिँ जस्तो प्रकारले आज प्रेस कन्फरेन्स पनि तपाईँले हेर्नुभयो होला, यसको कुनै उद्देश्यै छैन, यसको कुनै महत्त्वै छैन भन्ने कुरा पनि पब्लिक विचार राखेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? प्रश्न के उठ्छ भने जुन चाहिँ कन्ट्र्याक्टको छ, काम छ, होइन, यो चाहिँ हाम्रो युवाहरूले पाएनन् त दोकान पाउँछ कि भन्ने एउटा प्रश्न उठ्छ है। यसलाई कस्तो प्रकारले लिनुहुन्छ है? दोकान खोल्नु, त्यहाँनिर भित्र कामदारीहरू सबै सिक्किमको युवाहरूले पाउँछन् कि भन्ने एउटा डाउट पनि उत्पन्न हुन्छ तपाईँले भन्दै गर्दाखेरि है, यसलाई कस्तो प्रकारले लिनुहुन्छ? वेलकम टु फास्ट फास्ट सिक्किम, नमस्कार, म महेन्द्र सेवा। दर्शकबिन, जोरथाङमा भव्य रूपमा 5 उन्मुक्ति दिवस मनाइराखेको छ, यसको विषयमा विभिन्न टिका टिप्पणी भइराखेको छ। यसको विषयमा विशेष चर्चा गर्नको लागि मसँग मुख्यमन्त्रीको राजनीतिक सचिव साथै स्पोक पर्सन मसँग हुनुहुन्छ, सरसँग हामी बातचित गर्न जाइराखेका छौँ। सरलाई फास्ट फास्ट सिक्किममा स्वागत छ। हवस्, थ्याङ्क यू। सर, जुन चाहिँ उन्मुक्ति दिवस भव्य रूपमा यो पण्डाल जुन चाहिँ बनिराखेको छ यसको विषयमा र जति प्रचार भएपछि मानिसहरूमा एउटा भ्यू आएपछि चाहिँ जस्तो प्रकारले आज प्रेस कन्फरेन्स पनि तपाईँले हेर्नुभयो होला, यसको कुनै उद्देश्यै छैन, यसको कुनै महत्त्वै छैन भन्ने कुरा पनि पब्लिक विचार राखेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा? र जुन यो आगामी 10 अगस्त 2022 दिन हुने 5 जनउन्मुक्ति दिवस कार्यक्रम छ, यो केवल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मात्र कार्यक्रम होइन, यो समस्त सिक्किमे जनताको कार्यक्रम हो। अनि यो कार्यक्रमको नाम जनउन्मुक्ति दिवस हो, यो एसकेएम उन्मुक्ति दिवस होइन। यो जनउन्मुक्ति दिवस भनेको चाहिँ सम्पूर्ण सिक्किमे जनताले शोषण अन्याय अत्याचारबाट मुक्तिको एउटा ठुलो बाटो पाएको उन्मुक्ति दिवस हो, र यसकारणले गर्दा यो पार्टीभन्दा पनि ठुलो जनताको कार्यक्रम हो, एक। अनि अर्को चाहिँ आज जो तपाईँले चर्चा गर्नुभयो, केही व्यक्तिहरूले यो जनउन्मुक्ति दिवसको आधारै छैन भन्दैछ भने, सर्वप्रथम कसले चाहिँ यो जनउन्मुक्ति दिवसको आधारै छैन भन्दैछ उहाँहरूलाई चिन्नुपर्छ। अनि उहाँहरूको पृष्ठभूमि राजनीतिमा होस् या त समाजमा होस्, एउटा व्यक्तिको पृष्ठभूमिले बडो ठुलो रोल खेल्ने गर्दछ, र उनीहरूको पृष्ठभूमिलाई हामीले हेर्नुपर्छ। आज मैले पनि केही युवा साथीहरूको प्रेस कन्फरेन्स सुन्दै थिएँ, र उहाँहरूले यो जनउन्मुक्ति दिवसको आधारै छैन भनेर हामीलाई प्रश्न गर्नुहुँदै थियो। उहाँहरूले यो जनमुक्ति दिवसको आधारै छैन भन्नु ठिकै हो, म उहाँहरूको गलत भन्दिनँ, किनभने उहाँहरूले त्यस्तो व्यक्तिलाई अब नेता भन्नुहुँदैछ र हाम्रो नेता हो भनेर उहाँले भन्नुहुँदै थियो, जुन व्यक्तिहरू चाहिँ सरकारमा हुँदा श्रीमान पिएस गोलेज्यूलाई जेल पठाउनु भएको थियो, र उहाँ मेरो प्रिय साथी पनि हुनुहुन्छ। उहाँले हामी एकजना व्यक्तिको नाम निकाल्दै थियो, उहाँको नाममा उहाँको नेतृत्वमा हामी चाँडै राजनैतिक पार्टी खोल्दैछौँ सिक्किममा, रिफर्म्स कल्स एउटा त्यो आह्वान गरेर, र उहाँले जुन व्यक्तिको नाम लिनुहुँदै थियो उहाँहरू नै अथवा आज प्रेस कन्फरेन्स गर्ने व्यक्तिले साथीले जसलाई नेता मानेर नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएको छ, उहाँ नेता चाहिँ सरकारमा भएको बेला श्रीमान पिएस गोलेज्यूलाई जेल पठाएको हो। त्यस कारणले गर्दाखेरि षड्यन्त्र गरेर जनताको आवाज थुन्नेलाई, जनताको आवाज थुन्नको निम्ति जनताको आवाज बोल्नेलाई जेल पठाउने गुटले त अब यो दिवसलाई आधारहीन नै भन्छ, किनभने जेल पठाउने नै उहाँहरू थियो। तर आज सिक्किमे जनताले जुन प्रकारले 10 अगस्त 2018 दिन श्रीमान पिएस गोलेज्यू जेलबाट मुक्त हुँदा सारा सिक्किमको जनताले, लाखौँ लाख जनताले सडकमा उत्रेर उहाँलाई स्वागत गरेको थियो, त्यहीबाट प्रमाण हुन्छ कि यो चाहिँ पार्टीको मात्र कार्यक्रम नभएर यो सर्वत सिक्किमे जनताको कार्यक्रम हो। सर, यसलाई जसरी संक्षिप्तमा भन्नुपर्दै गर्दाखेरि अथवा एक दुईवटा वर्डमा भन्नुपर्दै गर्दाखेरि जनउन्मुक्ति दिवसलाई सिक्किमे जनताहरूले कसरी मनाउनुपर्छ? यसलाई सिक्किमे जनताहरूले एउटा अन्याय अत्याचार विरुद्धको एउटा जितको रूपमा लिनुपर्छ, किनभने तपाईँ हामीलाई याद छ जब 2019 हाम्रो सरकार आउनुभन्दा अगाडि जनता बोल्न डराउनु पर्ने, मनमा लागेको पीर बोल्नको निम्ति डराउनु पर्ने, सहुलियत काटिन्छ भन्ने डर, भिक्टिमाइज हुन्छ भन्ने डर, अफिसर्सहरू पनि डराउनु पर्ने, सरकारी कर्मचारीहरू पनि डराउनु पर्ने, गाउँ गाउँमा जनताहरू त्यति बेलाको सरकारको दबाबमा बोल्न नपाई बस्नुपर्ने अवस्था थियो।
र त्यस्तो अवस्थामा बसिरहेको बेला श्रीमान पीएस गोलेज्यू एउटा यस्तो नेता बनेर निक्लिनुभयो जसले त्यो अन्याय अत्याचारको आँट र हिम्मतले सामना गर्नुभयो अनि उनीमाथि झुटो आरोप लगाइयो र त्यो 97 अथवा 1997 सालको केसलाई जो झुटो केस थियो त्यसलाई झिकेर 2009 र 10 केस हालियो। यदि श्रीमान पीएस गोलेज्यू साँच्चै नै दोषी थियो भने 97 सालमा जब त्यति बेला मुख्यमन्त्री पवन चामलिङ नै हुनुहुन्थ्यो त्यति बेलै उहाँलाई केस लगाइनु पर्थ्यो अथवा लगाउनु सक्थ्यो। तर एकैचोटि 2009 जब श्रीमान पीएस गोलेज्यूले अन्याय र अत्याचार विरुद्ध आवाज उठाउनु भयो त्यति बेला त्यो एउटा बनावटी केस हाल्यो। यो समय यो जुन टाइमिङ छ जुन एउटा ठुलो समयको ग्याप छ यसले नै बताउँछ त्यो झुटो केस थियो भनेर। र झुटो केसमा उहाँलाई फसाइयो अनि गवाहीहरू सरकारको दबाबमा किनेर कसैलाई साइड दिएर कसैलाई बिल्डिङ बनाइदिएर गवाहीहरूलाई कोर्टमा झुटो गवाही दिन लगाइयो अनि उहाँलाई जेल पठाइयो। तर सिक्किमे जनतालाई याद थियो कि यो चाहिँ जनताको अनुमुक्ति जनताले आशा गरेको जुन मुक्ति छ त्यो मुक्तिको एउटा आवाजलाई नै बन्द गरिदियो र 1 जेलमा हालिदियो भनेर जनतालाई याद थियो। जनताले 1 पर्खेर बस्यो अनि 1 कारावासबाट मुक्त भएपछि जनताले अपार जनसमुद्र निक्लेर तपाईँलाई याद छ रोङ्गे जेलदेखि गान्तोकदेखि सिङतामदेखि तिमितार्कु अनि गान्तोक नाम्ची हुँदै तपाईँको सोरेङसम्म नै जनताले अपार रूपमा श्रीमान पीएस गोलेज्यूलाई समर्थन जनाउनु भयो। र त्यही कुरालाई रिकल गर्दै त्यही कुरालाई स्मरण गर्दै 10 कार्यक्रम घर घरबाट हरेक घरबाट जोरथाङतर्फ आएर यहाँ विशाल रूपले जनता भेला भएर यो जनताले मुक्ति पाएको दिन अन्याय अत्याचार र शोषणको हार भएको दिनलाई भव्यताको साथमा जोरथाङमा आएर मनाइदिने हामी विन्ती अथवा आह्वान गर्न चाहन्छौँ। सरको कुरालाई विशेष मध्यनजर गर्दै जुन चाहिँ प्रकारले सरले भनिराख्नु भएको जुन चाहिँ पुरानो शासनकालमा भिक्टिमाइजको डर है डर थियो भन्ने कुराहरू भनेपछि यो डर यो सबै कुराबाट चाहिँ मुक्ति पाएको भन्ने विशेष सन्देश पनि हो यो। आज तपाईँले देखिरहनु भएको छ नि आज जनता कति स्वतन्त्र छन्। जनताले आफूले मनमा नलागेको कुरा बोल्न पाइरहेका छन् अनि उनीहरूले बोलेको अनुसार र उनीहरूको इच्छा अनुसार कामहरू भइरहेको छ। तपाईँहरू जस्ट 2019 सालको अगाडि सम्झिनुहोस् न विपक्षी पार्टीको झन्डा लगाएर हिँड्दाखेरि ढुङ्गा आइहाल्थ्यो सानो केही भइहाल्यो भने पनि पुलिस शक्ति लगाएर एरेस्ट गरिहाल्थ्यो। म त्यही ज्याकब खालिङ हो जुन ज्याकब खालिङ अलिकति बोल्दा पनि पुलिसदेखि भागेर अथवा थानामा सरेन्डर गरेर अथवा कोर्टबाट बेल लिएर बस्नु पर्थ्यो। आज हामी सरकारमा त्यसै आएका होइनौँ धेरै सङ्घर्ष गरेर जेल नेल गएर अनि त्यति बेलाको शोषक सामन्तीले सताएर सताएर पिसिएर पिसिएर अन्तमा जनताको विश्वास जितेर हामीले जनतालाई उन्मुक्ति दिएर सरकार गठन गर्न सफल बनेका हौँ। र आज हेर्नुहोस् यहाँ सिक्किममा एउटा जात अर्को जातसँग डराउनु पर्दैन एउटा धर्मले म यो धर्मको अनुयायी हो भन्नुमा कुनै अप्ठ्यारो मान्नु पर्दैन सबै जनतामा एकनासको न्याय दिइने कोसिस गरिएको छ अनि सबै धर्म सबै जात सबै वर्गलाई खुल्ला रूपले आफ्नो आफ्नो कार्यक्रम चाहे त्यो चाडपर्व होस् चाहे आफ्नो समुदायको सभा गोष्ठीहरू होस् चाहे सेमिनारहरू होस् चाहे सांस्कृतिक कार्यक्रमहरू होस् चाहे प्रवचन बाँड्ने कार्यक्रमहरू होस् सबै कुरा सबले खुल्ला रूपले गर्न पाइरहेको छ। खुल्ला रूपले गर्न मात्रै पाएको छैन होइन त्यसमा सरकारले उहाँहरूको कार्यक्रमलाई सफल गर्नको निम्ति धेरै सहयोग पनि गरिरहेको छ र यसलाई नै उन्मुक्ति भनिन्छ वास्तवमा कि मान्छेले आफ्नो नैसर्गिक अधिकार लिएर आफ्नो स्वतन्त्रता लिएर आफ्नो धार्मिक स्वतन्त्रता आफ्नो सद्भावनामा बाँच्न सकोस् वास्तवमा जनतालाई दिएको उन्मुक्ति नै यो हो। सरलाई यो उन्मुक्ति दिवसको संक्षिप्त जानकारी गरिदिनु भएकोमा धन्यवाद छ अनि विशेष गरेर जुन चाहिँ 10 दिन यहाँनिर जुन चाहिँ भव्य सम्मेलन हुँदैछ यहाँनिर विशेष विपक्षी पार्टीको हेभी वेट नेताहरूले पनि जोइन गर्ने कुराहरू छन् यो यसको विषयमा अलिकति बताइदिनुहोस् र विशेष गरेर आउँदो पर्सि 10 दिन हुने कार्यक्रममा पार्टीको शीर्ष नेतृत्वदेखि लिएर हाम्रो वार्ड लेभलसम्मका कार्यकर्ताहरू रात दिन एक गरेर खटिरहेका छन्। आज जुन यो जोरथाङको पण्डाल निर्माणधीन पण्डालमा हामी छौँ यहाँ म मात्र छुइनँ हाम्रो मन्त्री महोदयहरू हुनुहुन्छ हाम्रो विधायकगणहरू हुनुहुन्छ हाम्रो नारी शक्ति युवा शक्ति विभिन्न फ्रन्टल अर्गनाइजेसनका सेन्ट्रल एक्जिक्युटिभ कमिटीदेखि लिएर डिस्ट्रिक्ट एक्जिक्युटिभ कमिटी सिएलसी बिएलसी वार्ड लेभल कमिटीका साथीभाइहरू यहाँ पनि खटिरहनु भएको छ भने गाउँघर स्तरमा पनि खटिरहेका छन् गाडी मिलाउनेले गाडी मिलाइरहेका छन् सबैले भोलेन्टियरली आफ्नो हेल्प गरिदिइरहेका छन् खुसीको माहौल छ भने उतापट्टि विपक्षी पार्टी एसडिएफलाई छोडेर
यहाँ धेरै गण्यमान्य व्यक्तिहरूले एसकेएम पार्टीमा सामेल भइरहेको छ। यो खुसीको अवसर छ र तपाईलाई यति नै जनाउन चाहन्छु कि जुन यो विपक्षी पार्टीको हाम्रा विपक्षी पार्टीलाई छोडेर एसकेएमलाई साथ दिनको निम्ति जति जना माननीय भूतपूर्व मन्त्रीगण विधायकगणहरू आएर जोइन गर्नुहुँदैछ यो अन्त होइन, यसको बादमा पनि यो कार्यक्रम लगातार नै चलिरहनेछ। सर, जुन चाहिँ प्रकारले एउटा वर्ड चलाएको छ हेभी वेट भन्ने, होइन, उनीहरू एसकेएम पार्टीमा सामेल भएर पनि हेभी वेटै भएर बस्नेछन् कि कस्तो अवधा पाउनेछन् उहाँहरूले? मलाई चाहिँ यो चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा हो, यसमा पार्टीलाई नजोडेर यो चाहिँ मेरो व्यक्तिगत अभिव्यक्ति हो। हेभी वेट अथवा नर्मल कार्यकर्ता, साधारण कार्यकर्ता, सिम्पल कार्यकर्ता यस्तो केही पनि हुँदैन, भ्यालु अथवा महत्त्व चाहिँ कामको हुन्छ र आफू ठाउँमा हुँदा आफूले जनताप्रति कति काम गरिरहेको हुन्छ त्यसले नै एउटा मानिसको मूल्याङ्कन गरिन्छ। त्यस कारणले गर्दाखेरि जो हाम्रो माननीय गणहरू एसकेएम पार्टीमा सामेल हुनुहुँदैछ अवश्य एसकेएम पार्टीले उहाँहरूलाई पूर्ण सम्मान, पूर्ण साथ र पूर्ण स्थान दिनेछ, किनभने एसकेएम पार्टी अनि हाम्रो पार्टी अध्यक्ष महोदय श्रीमान पिएस गोलेज्यूको सोच भनेको चाहिँ समाजमा भएको वरिष्ठ व्यक्तिहरूलाई आफ्नो आफ्नो स्थानमा सम्मान गर्नु हो र हामी पूर्ण सम्मान गर्नेछौँ। रहेको त्यहाँदेखिको उता तपाईँ उहाँ अनि हाम्रो आपस्तको मेलमिलाप अनि कामले हामीलाई अझ मजबुत बनाउँदै, अझ एक बनाउँदै, आत्मीय बनाउँदै अगाडि लानेछ। एउटा अन्तिममा प्रश्न सर, जस्तै प्रकारले जुन चाहिँ प्रकारले जोइनिङ हुँदैछ होइन, भारी बहुमतमा जो नेताहरू एसकेएम पार्टीमा आउने गर्दछ, यसको चाहिँ के बुझिन्छ भने विपक्षीमा निमित्त नै बनाउने एउटा उद्देश्य हो एसकेएम पार्टीको? विपक्ष हामीले भन्दैमा निमित्त नै हुँदैन, विपक्ष निमित्या नै बनाउनु पर्छ भन्दैमा प्रजातन्त्रमा विपक्षी निमित्या नै हुँदैन, तर विपक्ष तब निमित्या नै हुन्छ जब उहाँहरूले आफ्नो जिम्मेवारी निभाउन सक्दैन। र आज सिक्किमको वर्तमान विपक्ष पार्टीको कुरा गर्नु हो भने उहाँहरूले विधानसभामा पनि आफ्नो भूमिका निर्वाह गर्न सकेका छैनन् भने गाउँ बस्तीमा गएर गरिब जनताको सेवा गरेर पनि आफ्नो भूमिका निर्वाह गर्न सकेका छैनन्। कोरोना कालमा हेर्नुभयो, 2 वर्षको महामारीमा हामी बस्नु पऱ्यो, अहिले पनि त्यो यथावत छ। अहिले पनि उहाँहरू कोरोना कालमा जनतालाई साथ दिनको निम्ति कहिले आउनु भएन, उहाँहरू राज्य बाहिर 5-स्टार होटलहरूमा बस्दै फेसबुक लाइभ कन्फरेन्स गर्नुभयो, तर जनतालाई राहत बाँड्नको निम्ति, जनतालाई सहायता गर्नुको लागि कहिले पनि आउनु भएन उहाँहरू। यस कारणले गर्दाखेरि उहाँहरू बिस्तारै बिस्तारै नासिँदै नासिँदै गएको हो। अनि अर्को कुरा, सरकारले जब जब राम्रो राम्रो योजनाहरू सिक्किममा सुरु गर्यो, राम्रो राम्रो काम गर्यो, एउटा विपक्षको नाताले पनि त्यो राम्रो कामलाई सराहना गर्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ, तर राम्रो कामहरूको पनि उहाँले जहिले पनि विरोधै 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 मात्र गर्यो। यस कारणले गर्दा उहाँहरूको आफ्नै करतुतले गर्दा विपक्षहरू मासिँदैछन्। जहिले अहिलेको लेटेस्ट कुरा हेर्नुभयो भने जुन सिक्किम सरकारले विशेष गरेर शिक्षा पेसामा रहेका गुरुआमाहरूलाई, टिचर्स, फिमेल टिचर्सहरूलाई मेटर्निटी लिभ 100 दिनको दियो, त्यसको पनि उहाँले विरोध गरिरहेको छ, अरूलाई दिएन भनेर भन्दैछन्। यो त तब उहाँहरूले भन्नु सक्छ जब उहाँको सरकारले गरेको हुनुपर्थ्यो। हाम्रो 7-8 प्रश्न छ, हामीले त कमसेकम टिचर, फिमेल टिचर्सहरूलाई यो 100 दिनको छुट्टीको सुविधा दियौँ। उहाँहरू 25 वर्ष सरकारमा हुनुहुन्थ्यो, उहाँहरूले किन यो गरेन, किन यो सोचेन? हाम्रो सरकारले त कमसेकम यो सोच्यो नि, हाम्रो मुख्यमन्त्रीले त कमसेकम यो सोचेर सुरुवात गर्यो नि। यो सुरुवात हो, सुरुवातमै अन्त हुँदैन, सुरुवात बढेर जान्छ। एउटा बिल्डिङको निर्माण गर्दाखेरि फाउन्डेसन मुनि खन्छौँ, त्यसो भए त मान्छेले यो किन खनेको, यो जमिन बिगार्यो भन्नुपर्ने त, तर त्यो फाउन्डेसन खनेर सुन्दर बिल्डिङ निर्माण हुन्छ नि। यस्तै प्रकारले योपालि टिचर्सहरूलाई दिइएको छ, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको तपाईँको सोच ठुलो छ, भविष्यको दिनमा अन्य कर्मचारीले पनि पाउन सक्छन्, यो एउटा बाटो खोलिएको छ नि। र उहाँले त बाटो खोलिएकोमा सरकारलाई धन्यवाद दिनुपर्ने हो, शिक्षक शिक्षिकाहरूलाई बधाई दिनुपर्ने हो, तर उनीहरूले त एकापट्टि यो शिक्षकहरूले किन पायो भनेर उनीहरूले प्रश्न गरेर विरोध गरेका छन्, एकापट्टि टिचरहरूलाई कहिले न्याय दिएन एसडिएफ सरकारले, एडोकको एडोकै राख्यो, उनीहरूको नोकरीलाई रेगुलर गर्ने, स्थायी गर्ने कहिले सोचेन, हामीले उनीहरूलाई रेगुलर गऱ्यौँ अनि 100 डेजको मेटर्निटी लिभ दियौँ, योदेखि पनि आरिस गरेर विपक्षीहरू आज किन उनीहरूलाई मात्रै प्रश्न गर्दैछ? यो त काम उनीहरूले त सोच्दै सोचेन नि, तर हाम्रो नेताले त सोचे नि। अनि भविष्यको दिनमा यो त एउटा दरवाजा खोलियो नि, एउटा गेट खोलियो, अब त अरूले पनि त पाउन सक्छ भन्ने बाटो खोलियो नि, त्योपट्टि सरकारले काम गरेर जान्छ। र अब यस्तै सरकारले राम्रो गरेको कामको पनि उनीहरूले आलोचना
विरोध मात्र गरेको कारणले गर्दाखेरि आज विपक्षीहरू विलीन भन्दै जान्दैछ। एउटा यो उदाहरण भयो। अर्को म उदाहरण अब तपाईँलाई दिन चाहन्छु। अब जनताले अहिले धेरै बुझ्यो, अब एक वर्ष दुई वर्ष जब यो पूर्ण रूपले निर्माण भइसक्छ त्यति बेला जनताले अझै राम्रो प्रकारले बुझ्नेछ। त्यो चाहिँ के हो भने गान्तोकमा जम्मा तिनवटा ठाउँमा अहिले ठुलो महल बनिँदैछ, यो सपिङ मल बनिँदैछ। एउटा तपाईँको ओल्ड वेस्टपेन स्कुलको अगाडि अथवा हङ्ग्री ज्याकको अगाडि बनिँदैछ, एउटा पुरानो हस्पिटलको मुनिपट्टि बनिँदैछ, अनि एउटा स्टार हलमा बनिँदैछ। हेर्नुहोस्, यो सुरुवात काम एसकेएम सरकार आएर गरेको होइन, यो एसडिएफ सरकार हुँदा नै टेन्डर फ्रड भएको थियो। अनि सेम काइन्डको महल तिन ठाउँ बनिँदैछ, स्टार मल त्यो कन्ट्र्याक्टरले गर्दैछ जुन कन्ट्र्याक्टरलाई चाहिँ एसडिएफ सरकारले नै काम दिएको थियो, र त्यसको हामीले विरोध गरेन किनभने त्यो सिक्किमे जनतालाई चाहिएको थियो। र जुन वेस्टबिन स्कुलको छेउमा बनिँदैछ, हेर्नुहोस् त्यहाँनिर दुई तिन तला पार्किङ बनिँदैछ, पार्किङ बनिँदैछ, त्यो माथि सपिङ मल बनिँदैछ। यसको फाइदा के हुन्छ भने हेर्नुहोस्, बनिसकेपछि प्रशस्त पार्किङ एरिया गान्तोकवासीले पाउँछ, गान्तोकको चारै जिल्लाको मान्छेले प्रशस्त पार्किङ एरिया पाउँछ, बनाउनु त दिनु पऱ्यो नि। एक दोस्रो कुरा, हाम्रो जति पनि सिक्किमको इन्टरप्रेन्योरहरू, सानो ठुलो दोकान खोलेर बस्नु चाहनेहरू, सोरुम खोलेर बस्नु चाहनेहरू, बेरोजगार युवाहरू छ, उनीहरूले त्यहाँनिर दोकान पाउँछ। त्यहाँनिर हजारौँ दोकानको अब साइट निक्लिँदैछ, त्यो दोकान उनीहरूले खोल्नु सकेर खोलेर उनीहरूले आफ्नो जीविका चलाउँछन्। आज हेर्नुहोस् त, गान्तोकमा दोकान खोल्ने नौ ठाउँ नपाएर सिक्किमको धेरै युवाहरूले सिलगढीमा दोकान खोलेको देखेका छौँ हामीले। तपाईँहरू पनि जानुभयो भने देख्नुहुन्छ, गान्तोकमा ठाउँमै छैन, एमजे मार्गमा दोकान खोल्ने ठाउँ छैन। पर्चेस गर्ने किन्ने कस्टमरको संख्या बढ्यो, पपुलेसन बढ्यो, तपाईँको टुरिस्ट बढ्यो, किन्ने मान्छेको संख्या बढ्यो, तर बेच्ने दोकानको संख्या बढेन, किनभने एमजी मार्ग त्यो एउटा लिमिटेड बिल्डिङहरू छ। तर अब दोकान कहाँ खोल्ने हाम्रो युवाहरूले ठाउँै छैन भन्दा, हेर्नुहोस् अब वेस्टपेन स्कुलमा हजारौँवटा, वेस्टपेन स्कुलमा बनिँदै गरेको सपिङ मलमा युवाहरूले हजारौँ दोकान खोल्न सक्छ, स्टार हलमा पनि खोल्न सक्छ, अनि पुरानो हस्पिटलको मुनितालामा पनि दोकान खोल्न सक्छ। यो सब अवसर पाउँदैछ, तर यस्तो कामको पनि उहाँहरूले विरोध गर्दैछ। सर, एउटा यसमै प्रश्न के उठ्छ भने, जुन चाहिँ कन्ट्र्याक्टको छ, काम छ, होइन, यो चाहिँ हाम्रो युवाहरूले पाएनन् त दोकान पाउँछ कि भन्ने एउटा प्रश्न उठ्छ है। यसलाई कस्तो प्रकारले लिनुहुन्छ है? दोकान खोल्नु, त्यहाँनिर भित्र कामदारी सबै सिक्किमको युवाहरूले पाउँछन् कि भन्ने एउटा डाउट पनि उत्पन्न हुन्छ तपाईँले भन्दै गर्दाखेरि है, यसलाई कस्तो प्रकारले लिनुहुन्छ? यति कुरामा चाहिँ म निश्चित गराउन चाहन्छु, जसले पनि खोल्न चाहन्छ, जसले पनि गर्न चाहन्छ, चाहे आफ्नो पुँजी लगाएर होस्, हुनेले आफ्नो पुँजी लगाउँछ, नहुनेको निम्ति सरकारले स्टार्टअप लोन, स्किल युथ स्टार्टअप लोनको व्यवस्था गरिदिएको छ, त्यो लोन निकालेर जसले पनि खोल्न सक्छ चाहनेले, यो चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु। तर यति चाहिँ हो, गर्नु चाहने युवाहरू पनि अगाडि चाहिँ बढ्नुपर्छ। जस्तै हामीले सिक्किममा राजनीति गर्न चाह्यौँ, नो डाउट सिक्किममा नयाँ व्यवस्था लिएर सरकार बनाउने इच्छा गऱ्यौँ, चाहना राख्यौँ, सङ्घर्ष गऱ्यौँ 10 वर्ष, त्यसको बादमा हामी सरकारमा पुग्यौँ। तर दोकान चाहिँ खोल्नु चाहने, व्यवसाय गर्नु चाहिँ चाहने, तर हात खुट्टा नचलाउने, यो त हुँदैन नि। फेरि हामीले पनि हात खुट्टा चलाएर सङ्घर्ष गरेर आज सत्तामा छौँ नि। त्यस्तै प्रकारले जसले पनि त्यहाँ दोकान गर्न चाहन्छ, इच्छा छ, उनीहरूले पनि हात खुट्टा चाहिँ चलाउनु पर्छ। आफ्नो पुँजी छ भने आफ्नो पुँजी लगाउनु पऱ्यो, आफ्नो पुँजी छैन भने सरकारमा आएर स्टार्टअप लोन खेत्न निकाल्नु पऱ्यो, त्यसको निम्ति कतिवटा क्राइटेरियाहरू छ, कमसेकम त्यति त फुलफिल गर्नुपर्छ, त्यति चाहिँ फुलफिल गर्नुपर्छ भने 100% हाम्रो युवाहरूले त्यहाँ दोकानहरू खोल्न पाउँछ। आज हेर्नुहोस्, मैले यो नराम्रो भनेको होइन, गान्तोकमा हामीभन्दा सिक्किमको भन्दा निम्न स्तरको व्यक्तिहरू सिक्किम बाहिरबाट आएर गान्तोकमा दोकान चलाउँदैछ। हेर्नुहोस् है, यो कुरा तपाईँले राम्ररी बुझ्नुपर्छ। जोहरू आज बाहिरबाट सिक्किममा आएर कसैले पार्लर चलाउँदैछ, कसैले पान दोकान चलाउँदैछ, कसैले होटल चलाउँदैछ, कोहीले सानो दोकान चलाउँदैछ, सिक्किमको युवाहरूभन्दा सम्पन्न सबै होइन, कोही छ होला, तर प्रायहरू चाहिँ सिक्किमको युथहरू भन्दा पनि गरिबहरू हो। तर उनीहरूले सिक्किममा आएर खोल्दैछ कसरी? काहीँ न काहीँबाट म्यानेज गरेर, काहीँ म्यानेज चाहिँ गर्नु सक्नु पऱ्यो हामीले। हेर्नुहोस्, म पनि एउटा किसानको छोरा हो, मेरोमा पनि पुँजी हेऱ्यो भने थिएन, अहिले पनि छैन, तर हामी म्यानेज गर्छौँ नि हात। त्यस कारणले गर्दा म युवालाई चाहिँ के भन्न चाहन्छु भने, जो विपक्षी पार्टीले विरोध गर्यो अनि आज उनीहरू त्यो विरोध त्यस्तो खालको राम्रो कामको पनि विरोध गरेकोले गर्दा जनताबाट टाढो हुँदैछन्, उनीहरूले विवादमा ल्याउनु चाहेको यो जब तिनवटा मल बनिसक्छ नि, सिक्किमको हजारौँ युवाहरूले यहाँ दोकान खोल्ने मौका पाउँछ, हजारौँ गाडीहरूको पार्किङ व्यवस्था जुन प्रब्लम छ सल्भ हुन्छ, तर हाम्रो युवाहरूले यो अपर्च्युनिटिजलाई ग्र्याप चाहिँ गर्न सक्नुपर्छ।
एकदम सरलाई यो अन्तर्वार्ता को लागि धन्यवाद र धेरै कुराहरुको जानकारी दर्शक बीच ल्याउन सकेका छौं वहाँबाट सरलाई एकदमै धन्यवाद तपाईको बहुमूल्य समयको लागि हस् थैंक यू सो मच दर्शकबिन हेर्दै गर्नु होला फास्ट पासकी हामी यस्तै खबर तपाईको अघि पस्किँदै जाने छौं महेन्द्र शेवको साथमा क्यामेरा पर्सन जुल गुरुङ धन्यवाद।